नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेको विवाद समाधान नजिक पुग्यो। भोलिको बैठकले सबै विषय टुङ्ग्याउने दुवै कार्यदलका सदस्यहरूको विश्वास। एमाले प्रवेश गरेका पूर्व माओवादी नेताहरूबाट नेकपा माओवादी केन्द्र खारेजीको माग निर्वाचन आयोगमा दिए निवेदन। नेपाल वायु सेवा निगमका कर्मचारीहरू आन्दोलित। निगमलाई कौडीको भाउमा बेचेर निजीकरण गर्न लागेको आरोप। हाइतीका राष्ट्रपतिको गोली हानी हत्या। आक्रमणमा परे पत्नी घाइते। आक्रमणकारीको पहिचान खुल्न सकेन। र युरोकप फुटबलको दोस्रो सेमिफाइनल खेलमा आज राति इङ्ल्यान्ड र डेनमार्क भिड्दै आजको विजेताले फाइनलमा इटलीसँग प्रतिस्पर्धा गर्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। लामो समयदेखि जारी नेकपा एमालेको विवाद समाधान उन्मुख दिशामा अघि बढेको छ। नेकपा एमालेको विवाद समाधानको प्रयास स्वरूप आज बसेको कार्यदलको बैठक सकारात्मक बनेको नेताहरूले प्रतिक्रिया दिएका छन्। भोलि फेरि बैठक बसेर सबै विषय टुङ्ग्याउने जनाएको नेताहरूले त्यसका लागि आवश्यक परे अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच भेट गराएरै छलफल हुन सक्ने बताएका छन्। एक रिपोर्ट। नेकपा एमालेमा अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय कार्यदलको बैठक सकारात्मक बनेको नेताहरूले बताएका छन्। विवाद समाधान निष्कर्ष उन्मुख भएको भन्दै भोलि फेरि बैठक बसेर टुङ्ग्याइने जनाएको छ। बुधबार अर्थ मन्त्रालयमा बसेको एमाले कार्यदलको बैठकपछि पार्टीभित्रको विवाद समाधान हुनेतर्फ अगाडि बढेको नेताहरूले बताएका हुन्। नेकपा एमालेका प्रवक्ता तथा कार्यदल सदस्य प्रदीप कुमार गेवालीले कार्यदलभित्रको छलफल सकारात्मक निष्कर्ष उन्मुख भएको बताएका छन्। कार्यदलको बैठक आज पनि हामी बस्यौँ। सकारात्मक ढङ्गले छलफलहरू भएको छ। हामी निष्कर्ष उन्मुख छौँ र विस्तृत कुराहरू हामी यो सबै कुराहरू सकिएपछि यहाँहरूसँग जानकारी गराउने नै छौँ। कार्यदलका तर्फबाट नेताहरूसँग परामर्श गर्ने, उहाँहरूका भावनाहरू बुझ्ने कुराहरू पनि भइरहेको छ। कार्यदलभित्र चाहिँ हाम्रा छलफलहरू सकारात्मक र निष्कर्ष उन्मुख छन्। अहिले म तपाईँहरूलाई यति मात्रै भन्न सक्छु। कार्यदल सदस्य सुभाष चन्द्र न्युमाङले पनि छलफल सकारात्मक रूपले अगाडि बढेको प्रतिक्रिया दिएका छन्। उनले पार्टी एकताका लागि विभिन्न तहमा भएका प्रयासहरूलाई ध्यानमा राख्दै पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि परामर्श गर्दै कार्यदल टुङ्गोमा पुग्न लागेको बताए। यो तयारीको सिलसिलामा एक त यो कार्यदलको सुरुवातदेखि अनौपचारिक रूपमा भएका कुराहरूदेखि त्योभन्दा बाहिर विभिन्न तहमा भएका प्रयासहरू समेत सबै कुरालाई ध्यानमा राखेर हाम्रा नेताहरू, पार्टी अध्यक्ष केपी ओली र अर्का वरिष्ठ नेता माधव कुमार नेपाल लगायत सबैसँग कुरा गर्दै उहाँहरूको समेत फिडब्याक लिएर हामीले टुङ्गोमा पुग्ने प्रयासहरू गरेका छौँ। कार्यदल सदस्य गोकर्ण विष्टले दुवै पक्ष बीच अविश्वासको खाडल कम भएको र विश्वासको वातावरण निर्माण भएको प्रतिक्रिया दिएका छन्। सर्वोच्च अदालतको फैसलापछि पार्टीलाई 2075 जेठ 2 गतेको अवस्थाबाट फर्काएर क्रियाशील बनाउने माओवादी केन्द्रबाट एमालेमा आएका नेताहरूको व्यवस्थापन गर्ने र प्रतिनिधि सभा विघटनको सम्बन्धमा अदालतमा परेका मुद्दाको सम्बन्धमा आफूहरूले चाहेकै भाषामा सहमति खोज्न नजिक आइपुगेको उनले बताए। अदालतको फैसला मुताबिक 2075 जेठ 2 गतेको अवस्थामा नेकपा एमाले फर्किसकेपछि पार्टी र जनसङ्गठनका सबै तहका कमिटीहरूलाई त्यही अवस्थामा पूर्वत अवस्थामा फर्काएर क्रियाशील बनाउने नेकपा एमाले केन्द्रीय कमिटीको सन्दर्भमा सङ्ख्यामा जे विवाद थियो त्यो सन्दर्भमा पनि समाधान खोज्ने नेकपा माओवादीको तर्फबाट नेकपा एमालेमा एकताको सन्दर्भमै रहनुभएका साथीहरूको व्यवस्थापन गर्ने विषय
र प्रतिनिधि सभा विघटन र अदालतमा परेको मुद्दाको सन्दर्भमा समाधान खोज्ने गरी हामीले जुन भाषामा सहमति खोज्नु पर्थ्यो त्यो सन्दर्भमा धेरै हिसाबले हामी नजिक आइपुगेका छौँ। सोमबारदेखि नेकपा एमालेको दुवै पक्षीय कार्यदल सक्रिय बनेको थियो। बुधबारको बैठकमा धेरै कुरा सहमति नजिक पुगेको भन्दै बिहीबारको बैठकले अन्तिम निष्कर्ष दिने नेताहरूले दाबी गरेका छन्। कार्यदल सक्रिय भएसँगै लामो समयदेखि जारी एमाले विवाद अन्त्य हुने संकेत देखिएको छ। नेकपा माओवादी केन्द्र छाडेर नेकपा एमाले प्रवेश गरेका नेताहरूले माओवादी केन्द्रको दर्ता खारिज गर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दर्ता गराएका छन्। गत जेठसम्ममा महाधिवेशन गर्न पर्ने माओवादीले अधिवेशन नगरेको र आयोगमा केन्द्रीय कमिटीको नाम समेत नबुझाएको भन्दै पूर्व माओवादी नेताहरूले दल खारिजीको माग गर्दै निवेदन दर्ता गराएका हुन्। अमृतराज काफ्लेको रिपोर्ट। माओवादी केन्द्र छाडेर एमाले प्रवेश गरेका नेताहरूले माओवादी केन्द्रको वैधतामाथि नै प्रश्न उठाउँदै दल नै खारेज गर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दर्ता गराएका छन्। पूर्व माओवादी नेता लीला बहादुर थापाको नेतृत्वमा रामचन्द्र मण्डल लगायतका पूर्व माओवादी नेताहरूले माओवादी केन्द्रको दल दर्ता खारेज गर्न माग गर्दै आयोगमा निवेदन दर्ता गराएका हुन्। नेपालको संवैधानिक व्यवस्था अनुसार हरेक 5 वर्षमा राजनीतिक दलको महाधिवेशन हुनुपर्नेमा माओवादी केन्द्रले भने महाधिवेशन नै नगरेकाले दल खारेज गर्न निवेदनमा माग गरिएको छ। पार्टीहरू वैधानिक हुनुपर्छ, वैधानिक पार्टीले चलाएको कारबाही मान्नुपर्छ, सबै पार्टी वैधानिक बनोस् भन्ने आजको आवश्यकता हो र हामीले बुझिरहेका छौँ। नेपालमा निर्वाचन आयोगले पनि धेरै पार्टीहरूलाई सचेत बनाएको छ। आज पार्टीहरू वैधानिक ढङ्गले चलेनन्, पारदर्शी भएनन्, समावेशिताको आधारलाई कायम गरेनन्। 1/3 महिलाहरूको 33% सहभागिता हुनु पर्यो नि पार्टीभित्र, समावेशिता हुनु पर्यो नि। संविधान र कानुन अनुसार नभएको हुनाले ती पार्टीहरू अवैधानिक हुन् र माओवादी केन्द्रको तर्फबाट पनि अवैधानिक ढङ्गले नै आफ्नो गतिविधि सञ्चालन गरिएको छ भनेर दाबी पेश गर्नको लागि हामी यहाँ उपस्थित भएका हौँ र आज दाबी पेश गरेका छौँ, निवेदन दर्ता गरेका छौँ। माओवादी केन्द्र नै अवैध भएको र अवैधानिक पार्टीले माओवादी केन्द्रको तर्फबाट 4 जना संघीय सांसद, प्रदेश सांसद र स्थानीय जनप्रतिनिधिमाथि कारबाही गर्नु मान्य नहुने र निर्णय समेत खारेज गर्न पूर्व माओवादी नेताहरूले आयोग समक्ष माग गरेका छन्। निवेदनमा निर्वाचन आयोगमा 2073 सालभित्र महाधिवेशन गर्ने जानकारी माओवादीले गराएको भए पनि महाधिवेशन नभएकाले माओवादी केन्द्रलाई राजनीतिक दलका रूपमा नेपालको मौजुदा कानुनले नचिन्ने दाबी निवेदनमा पेश गरिएको छ। 2074 मन्सिर 4 गते हामी निर्वाचित भयौँ। मन्सिर 4 गते निर्वाचित भयौँ, तर चाहिँ माघ 26 गते चाहिँ वैधता माघ 26 गतेसम्म छ। 26 पछाडि चाहिँ तपाईँको पार्टीको वैधता समाप्त भयो। जो पार्टी नै अवैध छ, अध्यक्ष नै अवैध छ, केन्द्र कमिटीको नामावली चाहिँ यहाँनिर प्रस्तुत गरिएको छैन। हामीलाई कारबाही गरेर अवैध पार्टी, अवैध अध्यक्षले चाहिँ कारबाही गरेर लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित भयो मान्यता चाहिँ सांसदलाई हटाउन पाइन्छ र माओवादी केन्द्रबाट निर्वाचित भएका जनप्रतिनिधि एमाले प्रवेश गरेपछि उनीहरूलाई फिर्ता ल्याउन माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड स्वयंले समेत पहल लिएका थिए। तर उनीहरू एमाले प्रवेश गर्दै माओवादी नफर्कने निर्णय गरेपछि राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था अनुसार माओवादीले उनीहरूलाई निष्कासन गरेको थियो। तर अहिले एमाले प्रवेश गरेका नेताहरूले माओवादी केन्द्रको कानुनी वैधतामाथि नै प्रश्न उठाएर निवेदन दिएपछि निर्वाचन आयोगले भने सचिवालयमा छलफल भइसकेपछि आवश्यक निर्णय गर्ने बताएको छ। नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन अनुसार चाहिँ हैसियत गुमिसकेको कारणले गर्दा दल दर्ता चाहिँ खारेजी गरिपाउँ भन्ने निवेदन आयोगमा दर्ता भएको छ। अब निवेदनमा पेश भएको बेहोराको सन्दर्भमा सचिवालयमा अध्ययन हुन्छ र अध्ययन भइसकेपछि बेहोरा सहित आयोगमा पेश हुन्छ र आयोगले यस सन्दर्भमा केही निर्णय गर्छ। सर्वोच्च अदालतले गत फागुन 23 गते नेकपा खारेज गरेपछि एमालेमा लागेका सांसद टोप बहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशंकर चौधरीलाई कारबाही गरेको थियो। यस्तै तत्कालीन राष्ट्रिय सभा सदस्य रामबहादुर थापा बादल र चन्द्रबहादुर खड्कालाई पनि कारबाही गरिएको थियो। उनीहरू सबै अहिले नेकपा एमालेको नेताका रूपमा जिम्मेवारी वहन गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
चिनिया राष्ट्रपति सी जिनपिङले सत्तारूढ कम्युनिस्ट पार्टी अफ चाइना र विश्व राजनैतिक दलको शिखर सम्मेलनलाई सम्बोधन गर्नुभएको छ। विश्वका विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूसँग राष्ट्रपति सीले मङ्गलबार राजनैतिक सम्मेलनमा भर्चुअल माध्यमबाट सम्बोधन गरेका हुन्। सम्मेलनमा 160 राजनैतिक दलका शीर्ष नेताहरू सहभागी भएका थिए। सम्मेलनमा नेपालका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र राप्रपा अध्यक्ष पशुपति शमशेर राणा सहभागी हुनुभएको थियो। कांग्रेस सभापति शेरबहादुर देउवा भने स्वास्थ्य समस्याका कारण सम्मेलनमा सहभागी हुनु भएन। सम्मेलनलाई नेपालका तर्फबाट प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने भनिए पनि समय अभावका कारण दर्शकको रूपमा मात्र सहभागी हुनुभएको थियो। अन्तर्क्रियामा चिनिया राष्ट्रपति सी जिनपिङले कोभिड विरुद्ध लड्नका लागि विज्ञानमा आधारित दृष्टिकोण अपनाउन आवश्यक रहेको बताउनु भएको थियो। कोरोना संक्रमणका कारण नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा 28 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज जानकारी दिए अनुसार कोरोना संक्रमणबाट नेपालमा पछिल्लो 24 घण्टामा 28 जनाको मृत्यु भएको हो। यो सँगै हालसम्म मृत्यु हुनेको सङ्ख्या 9291 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 2979 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टाको अवधिमा देशभर 7835 आरटीपीसीआर परीक्षण गर्दा 2077 जनामा संक्रमण पुष्टि भएको थियो। त्यस्तै 4063 जनाको एन्टिजेन परीक्षण गर्दा 902 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो, जसअनुसार 2979 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमितहरूमध्ये मुलुकभरका विभिन्न अस्पतालको आइसियुमा 571 र भेन्टिलेटरमा 161 जना उपचार छन्। स्वास्थ्य मन्त्रालयले जनाएअनुसार आज देशभरबाट 1333 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। यो सँगै हालसम्म निको हुनेको सङ्ख्या 6,14,327 पुगेको छ। निको हुने यो दर 94.5% रहेको छ। कोरोना भाइरसको नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञा खुकुलो बनेसँगै बजारमा भिडभाड बढ्न थालेको छ, तर कोरोना भाइरसको संक्रमण दर भने घटेको छैन। अहिले पुनः सरकारी अस्पतालहरू कोरोनाका बिरामीले भरिन थालेका छन्। के छ त पछिल्लो अवस्था? समीर जोशीको रिपोर्ट। मंगलबारदेखि काठमाडौँ उपत्यकामा सवारी साधन निर्बाध रूपमा चल्न थालेका छन्। कोरोना महामारीका कारण जारी निषेधाज्ञा खुकुलो पारिएको छ। जोर बिजोर प्रणाली हटाइएको छ, जसका कारण अहिले बजारमा भिडभाड बढेको देखिन्छ। दृश्य देख्दा लाग्छ कोभिडको जोखिम हटिसक्यो। तर संक्रमण दर हेर्ने हो भने कोरोनाको जोखिम अलिकति पनि घटेको छैन। मंगलबार मात्र परीक्षण गराएका मध्ये 23% कोभिड देखियो। उपत्यकाका कोभिड अस्पताल अहिले पनि गम्भीर प्रकृतिका बिरामीले भरिभराउ छन्। त्रिवी शिक्षण अस्पतालमा कोभिडका बिरामीका लागि छुट्याइएका 30 आइसियु शय्यामध्ये एउटै खाली छैनन्। त्यहाँ भेन्टिलेटरमा 14 बिरामी छन्। यस्तै शुक्रराज ट्रपिकल तथा सौरारोग अस्पतालमा 24 आइसियु शय्यामध्ये 22वटा तथा 22 भेन्टिलेटर शय्यामध्ये 17वटामा बिरामी छन्। अहिले पनि आइसियुका शय्याहरू बेडहरू प्याक नै छन्। मेरो 22वटा बेडमा बिरामीहरू हुनुहुन्छ। 17 जनालाई हामीले नन इन्भेजिभ भेन्टिलेटरमा राखेको अवस्था छ। तर जुन हिसाबले जुन हाम्रो वैशाख जेठमा चिकित्सा सङ्क्रमितहरूको ठुलो चाप अस्पतालको इमर्जेन्सीमा आउने अवस्था थियो, बेडहरू नपाउने अवस्था थियो, त्यो अवस्थाबाट हामी धेरै नै राम्रो अवस्थामा आइसकेको कुरा हो। काठमाडौँका विभिन्न अस्पतालमा मात्र अहिले कोभिडका 750 बढी बिरामी छन्। कोभिड परीक्षण नगराएका तर श्वास फेर्न गाह्रो भयो भनेर अस्पताल आउने बिरामीलाई सुरुमै आइसियु र भेन्टिलेटरमा राख्नु परिरहेको छ। अहिले आउने बिरामीहरू चाहिँ मेरो आइसियुमा हेर्नुभयो भने अलिकति जुन महामारीको बेलामा जुन युवा पुस्ता धेरै थियो भने अहिले अलिकति वृद्ध व्यक्तिहरू चाहिँ चिकित्सित भएका धेरै बिरामीहरू आएका छन्। र सामान्यतया राजधानीमा फाटी न्युमोनिया भएर आउने बिरामीहरू छन्। र प्रायःहरू चाहिँ पिसिआर नगराइकन, लक्षण देखिँदै पिसिआर नगराइकन घरमै बसेर चिकित्सा अथवा सास फेर्न गाह्रो भएपछि स्वास भएपछि अस्पताल आउने गरेका छन्। र अहिले पनि त्यो के छ भन्दाखेरि हेल्थ चेक उत्तिकै छ। जुन हामीले पहिलो लहरदेखि नै भन्थ्यौँ, मानिसहरूले चाहिँ हेल्थ चेक गरिरहेका छन्।
जनजीवन सामान्य जस्तै हुन थालेपछि चिकित्सकहरूले भने कोरोनाको संख्या पुनः बढ्न सक्ने आकलन गर्न थालेका छन्। संक्रमण दर 20% माथि नै रहेको तथा आइसियु र भेन्टिलेटर बिरामीले भरिएका बेला सबै व्यवसाय सामान्य अवस्थामा जसरी चलाउन दिएपछि चिकित्सकले दोस्रो लहर जस्तै जोखिम निम्तिन सक्ने आकलन गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुमारका साथ समीर जोशी, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि नेपाल वायु सेवा निगमका कर्मचारीहरू आन्दोलित, निगमलाई कौडीको भावमा बेचेर निजीकरण गर्न लागेको आरोप। हाइतीका राष्ट्रपतिको गोली हानी हत्या आक्रमणमा परे पत्नी घाइते, आक्रमणकारीको पहिचान खुल्न सकेन। र युरोकप फुटबलको दोस्रो सेमिफाइनल खेलमा आज राति इङ्ल्यान्ड र डेनमार्क भिड्दै आजको विजेताले फाइनलमा इटलीसँग प्रतिस्पर्धा गर्ने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल वायु सेवा निगममा कार्यरत कर्मचारीहरूले निगमलाई निजीकरण गर्ने निर्णय फिर्ता नहुन्जेलसम्म आन्दोलन जारी रहने बताएका छन्। आज नेपाल वायु सेवा निगम संयुक्त ट्रेड युनियनले पत्रकार सम्मेलन गर्दै निगमलाई निजीकरण गर्ने निर्णय फिर्ता नलिएसम्म आफूहरूको आन्दोलन जारी रहने बताएको हो। त्यस्तै ट्रेड युनियनले नेपाल वायु सेवा निगमका महाप्रबन्धक डिम प्रकाश पौडेलको राजीनामा समेत माग गरेको छ। सरकारको स्वामित्वमा रहेको निगमलाई कौडीको भावमा बेचेर निजीकरण गर्नका लागि कम्पनीको प्रबन्ध पत्र र नियमावलीको मस्यौदा समेत तयार पारिसक्दा पनि महाप्रबन्धक पौडेलले सरकारवालाहरूसँग छलफल नगरेको ट्रेड युनियनले आरोप लगाएको हो। निगममा रहेका तीनवटै ट्रेड युनियनहरूले शान्तिपूर्ण आन्दोलन गर्दा पनि कर्मचारीहरूमाथि बर्बरतापूर्ण ढङ्गले लाठीचार्ज गरी कर्मचारीहरूलाई घाइते बनाएको प्रति पनि संयुक्त ट्रेड युनियनले भत्सना गरेको नेपाल वायु सेवा निगम संयुक्त ट्रेड युनियनका महासचिव हेम लम्सालले बताउनुभयो। निगमका महाप्रबन्धक डिम प्रसाद पौडेलले निगमको सम्पत्तिको कम मूल्याङ्कन गरेको, सम्बन्धित मन्त्रालय तथा आम कर्मचारीलाई छल्दै निगम बेच्ने रणनीति बनाएको तथा गलत उद्देश्य राखी सीमित व्यक्तिको माग पूरा गर्ने राष्ट्रघाती कदम चालिएकाले पौडेलको राजीनामा माग्नु परेको महासचिव लम्सालले बताउनुभयो। नेपाल दूरसञ्चार प्राधिकरणले एमडीएमएस लागू गर्न प्राविधिक काम भइरहेको बताएको छ। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले अहिले चलिरहेको मोबाइल फोनलाई निर्वाध चल्न दिने गरी काम भइरहेको बताउनुभयो। साउन महिनाभरि मोबाइल प्रयोगकर्ताले IMEI नम्बर दर्ता गराउन समय दिने तयारी गरेको उहाँले बताउनुभयो। प्राधिकरणका अध्यक्ष खनालले कमसल गुणस्तर नभएका र अवैध बाटोबाट आएको अर्थात् किनेको मोबाइल नचलाउन आग्रह गर्नुभयो। साउन महिनापछि IMEI नम्बर दर्ता नभएका मोबाइल सेटले काम नगर्न सक्ने भएकाले दर्ता गर्न अनुरोध गर्नुभयो। नेपाल सरकारले आगामी वर्षको बजेट सार्वजनिक गर्दा MDMS लागू गर्ने घोषणा गरेको थियो। डिभाइस म्यानेजमेन्ट सिस्टम हो यो चाहिँ प्रत्येक मोबाइल सेटका युनिक आफ्नै नम्बर हुन्छ। यदि हामीले हाम्रो मोबाइल सेटमा *#06# गरेर डायल गऱ्यौँ भने हाम्रो मोबाइलको युनिक नम्बर हामी बेठामा आइपुग्छ। त्यो नम्बरको आधारमा मात्रै नेटवर्कले मोबाइललाई चिन्छ। सेवा प्रदायकका नेटवर्कले मोबाइल चिन्ने त्यस आधारमा सेवा प्रदायकले पनि ती नेटवर्कका त्यो नम्बरको आधारमा आयात गर्छन्। भन्सारमा नि त्यही नम्बरको आधारमा रेकर्डेड हुन्छ। यो नम्बरलाई डाटाबेसमा राख्ने र त्यो डाटाबेसमा भएका नम्बर सेटहरू मात्रै चलाउने उद्देश्यले स्थापना भएको एउटा प्रणाली हो। प्राधिकरणले आम नागरिक समक्ष उपभोक्ता समक्ष प्रश्न पार्न खोजेकै विषय हो यो। विशेष गरी साउन 1 गतेदेखि अथवा साउनको अन्तिमसम्म चलनमा चलेका मोबाइलहरू रोकिँदैन। त्यो रोक्ने उद्देश्य नै होइन, हामी रोक्दैनौँ नागरिकका फोनहरू। तर त्यसपछि इलिगल माध्यमबाट आएका फोनहरू भनेका भन्सार नतिरिकन आएका अथवा रजिस्ट्रेसन सिस्टमबाट नआएका फोनहरू त्यसपछि
ती फोनहरू सञ्चालनमा नल्याउनै खोजेको हो। मोबाइल फोन आयातकर्ता सङ्घका अध्यक्ष समेत रहनुभएका नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक कुमार मल्होत्राले MDMS प्रणाली लागू भएपछि मोबाइल कारोबार पारदर्शी हुने बताउनुभयो। करिब 40 अर्बको मोबाइल कारोबारमा 13 अर्बको कारोबार अवैध हुने बताइन्छ। यसले राज्यको करको दायरा बढ्ने, चोरी आयात रोकिने र ग्राहक ठगिने क्रम रोकिने अध्यक्ष मल्होत्राले बताउनुभयो। मोबाइल फोनमा MDMS लागू भयो भने चोरी पैठारीको मोबाइल फोन एक्टिभेटै हुँदैन। मतलब जसरी भए पनि त्यो लिगली इम्पोर्टेड फोनै किन्नुपर्छ र बजारमा झन्डै 40% मोबाइल फोन चोरी पैठारी सुरु भयो। जुन हाम्रो लिगली इम्पोर्टेड फोन हाम्रो आइएमआई नम्बर हामीले पास गरिसकेको छु, त्यो उनीहरूको सिस्टममा म्याच हुन्छ। त्यो म्याच भइसकेपछि हाम्रो फोन डिएक्टिभेट हुँदैन। तर त्यसरी आएको तीन थरीका फोन, एउटा विदेशी ल्याएको फोन, एउटा गिफ्ट आएको फोन, एउटा यसरी चोरी पैठारी भएको फोन सबै बन्द हुन्छ। त्यसमा अब चोरी पैठारी भइसकेको फोन त त्यसपछि चोरी पैठारी बन्दै हुन्छ, किन त्यो सिम राखेर एक्टिभेट नभएपछि त्यो बन्दै हुन्छ। अब कुरा आयो तपाईँको यो विदेशीले ल्याउने फोन 15 दिनपछि उसले चाहिँ एकपल्ट फेरि त्यसलाई इन्टरनेटबाट आफ्नो फोनको आफ्नो भिजाहरू सबै राखेर त्यसलाई फेरि रजिस्टर गरेपछि उसको फोन फेरि चल्छ। र अब कुरा आयो एउटा अब अन्तिम कुरा भनेको त्यो जुन गिफ्ट फोन अथवा म घुम्न गएँ मेरो लागि एउटा फोन ल्यायो। हरेक देशमा एउटा नियम हुन्छ, कानुन हुन्छ, यो चिज इम्पोर्ट गर्न पाउँछ, यो चिज इम्पोर्ट गर्न पाउँदैन भन्ने कुरा छ। मोबाइल फोन पनि वास्तवमा इम्पोर्ट गर्न पाउँदैन भन्ने नै थियो पहिलादेखि। त्यसरी कसैले यदि फोन ल्याउँछ भने त्यसले फेरि रिरजिस्टर गर्नलाई 15 दिनपछि त्यो फोन त एक्टिभेट हुँदैन, उसले फेरि त्यसलाई रिरजिस्टर गर्नुपर्छ। त रिरजिस्टर गर्दाखेरि नेपालीहरूले त्यसको चाहिँ जुन भंसार हामीले तिर्छौँ त्यो भंसार चाहिँ तिर्नुपर्छ। MDMSमा दर्ता भएका फोनको विवरण तुरुन्त थाहा पाउन सकिने भएकाले मोबाइलको दुरुपयोग गरी हुने अपराध र अपराधी पत्ता लगाउन सजिलो हुने उपाध्यक्ष मल्होत्राले बताउनुभयो। MDMS प्रणाली पहिलो पटक लागू हुने भएकाले चलिरहेको मोबाइल र विदेशबाट उपहार अनि पर्यटकले बोकेर आउने मोबाइल कसरी चल्न दिने भन्नेबारे मोबाइल फोन आयातकर्ता सङ्घसँग दूरसञ्चार प्राधिकरणले छलफल गरिरहेको छ। पर्यटकले नेपाल घुम्न आउँदा बोकेर आउने फोनलाई 15 दिनसम्म चल्न दिने र फेरि सुचारू गर्न परे भिसा पासपोर्टको विवरण राखेर गर्न सकिने व्यवस्था मिलाउन दूरसञ्चार प्राधिकरणलाई मोबाइल फोन आयातकर्ता सङ्घले सुझाव दिएको छ। त्यसैगरी उपहारमा आएको फोनलाई दर्ता गर्नुअघि भन्सारको प्रक्रिया पूरा गरेर मात्रै चल्न दिने व्यवस्था मिलाउन सुझाव दिएको अध्यक्ष मल्होत्राले बताउनुभयो। वर्षायाम सुरु भए ता विगत 23 दिनदेखिको बाढी पहिरोमा परि अहिलेसम्म 45 जनाले ज्यान गुमाएका छन्। हालसम्म 34 जना बेपत्ता भएका छन् भने 50 जना घाइते भएका छन्। एक रिपोर्ट। असार 1 गतेदेखि गएको बाढी तथा पहिरोले बुधबारसम्म 45 जनाको मृत्यु भएको छ। त्यस्तै 34 जना बेपत्ता भएका छन् भने 50 जना घाइते भएका छन्। बितेको 23 दिनदेखि जारी वर्षाको कारण बाढी पहिरोबाट सबैभन्दा बढी क्षति सिन्धुपाल्चोकमा परेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार सिन्धुपाल्चोकमा 5 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। डोटी र गोर्खामा पनि पहिरोको कारण 4 जनाको मृत्यु भएको छ। रोल्पामा पहिरोमा परेर 3 जनाको मृत्यु भएको छ। बाढी र पहिरोको कारण प्युठान, रौतहट, म्याग्दी, चितवन, धादिङ, दाङ, सप्तरी र तनहुँमा 2 जनाको मृत्यु भएको छ। त्यस्तै बाढी पहिरोमा परि बाजुरा, पाल्पा, जुम्ला, अर्काखाँची, कास्की, काभ्रे, कालीकोट, मकवानपुर, पाँचथर, सिन्धुली, खोटाङ, सर्लाही र बझाङमा 1 जनाको मृत्यु भएको छ। भारी वर्षापछि गएको बाढी र पहिरोको कारण सबैभन्दा धेरै सिन्धुपाल्चोकमा 338 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। मनाङमा 59 घर पूर्ण रूपले क्षति भएका छन् भने 20 वटा घरमाथि आंशिक क्षति पुगेको छ। लमजुङमा पनि 35 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। कास्कीमा 15 र तनहुँमा 10 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। केन्द्रका अनुसार बाढी पहिरोका कारण 46 जिल्लाका 537 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन् भने 148 घर आंशिक रूपले क्षति भएका छन्। यस्तै असार 1 गतेपछिको बाढी पहिरोले देशका 37 सरकारी कार्यालय, 25 झोलुङ्गे पुल, 16 वटा पक्की पुल र 25 हाइड्रोमा भौतिक क्षति पुर्याएको छ। बाढी पहिरोले देशका धेरै राजमार्ग समेत अवरुद्ध भएका छन्। मनसुनको सक्रियता अझै जारी रहने भएकाले उच्च सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ।
नेपाल चाइना ट्रेड एन्ड इन्डस्ट्रियल एसोसिएसनले दोलखा प्रहरीलाई विपद प्रतिकार्यका लागि आवश्यक सामग्रीहरू हस्तान्तरण गरेको छ। एसोसिएसनले बुधबार विपद प्रतिकार्य तथा व्यवस्थापनका लागि आवश्यक सामग्रीहरू लाइफ ज्याकेट, ट्रकिङ ब्याग, रेनकोट, गमबुट, कोदालो, करौती, त्रिपाल, डोरी लगायतका सामग्रीहरू हस्तान्तरण गरेको हो। नेपाल चाइना ट्रेड एन्ड इन्डस्ट्रियल एसोसिएसनका अध्यक्ष अन्जु पौडेलले दोलखा जिल्लामा यस वर्ष हालसम्म विपद नआएको र आइहालैमा त्यसको व्यवस्थापनका लागि पूर्व तयारी स्वरूप सामग्री दिएको बताउनुभयो। त्यस्तै एसोसिएसनले दोलखा जिल्लाकै स्वास्थ्य चौकीहरूलाई अक्सिजन कन्सन्ट्रेटरहरू पनि प्रदान गरेको छ। यसअघि कुनै पनि प्रकारका सहयोग प्राप्त नगरेका तथा कन्सन्ट्रेटर नभएका स्वास्थ्य चौकीहरूलाई कन्सन्ट्रेटर प्रदान गरिने पनि जनाइएको छ। रुकुम पश्चिममा एक पालिका एक विशेष उत्पादन कार्यक्रमका लागि भैँसी पालन व्यवसायलाई ब्लकको रूपमा विकास गर्न लागि छ। दुध उत्पादनमा किसानलाई आत्मनिर्भर बनाई आपूर्तिमा वृद्धि गर्ने उद्देश्यले 6वटै पालिकामा भैँसी ब्लक कार्यक्रम विस्तार गर्न लागि हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत रुकुम पश्चिमलाई कर्णाली प्रदेशको एकमात्र भैँसी स्रोत केन्द्रको रूपमा विकास गर्न लागि पशु अस्पताल तथा पशु सेवा कार्यालय प्रमुख ज्ञानु कुमार गौतमले जानकारी दिनुभएको छ। समाचारमा फेरि एकैछिन विश्रामपछि हाइटीका राष्ट्रपतिको गोली हानी हत्या, आक्रमणमा परे पत्नी घाइते, आक्रमणकारीको पहिचान खुल्न सकेन। र युरोकप फुटबलको दोस्रो सेमिफाइनल खेलमा आज राति इङ्ल्यान्ड र डेनमार्क भेट्दै आजको विजेताले फाइनलमा इटलीसँग प्रतिस्पर्धा गर्ने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाल उद्योग परिसंघले कोरोना विरुद्धको खोप छिटोभन्दा छिटो उपलब्ध गराएर आर्थिक गतिविधि सुचारू गर्न सकिने बताएको छ। आगामी आर्थिक वर्षका लागि मौद्रिक नीतिमा नेपाल राष्ट्र ब्याङ्कलाई दिएको सुझावबारे सङ्घका अध्यक्ष सतीश कुमार मोरले अघिल्लो वर्ष कोरोनाको समयमै आएको मौद्रिक नीतिले आर्थिक गतिविधि चलायमान बनाउन सहयोग गरे जस्तै यो वर्ष पनि कोभिडका कारण ह्रास भएको क्षेत्र खोपको सुनिश्चित भएमाथि उकासिने बताउनुभयो। आगामी आर्थिक वर्षको मौद्रिक नीतिले कर्जाको ब्याज दरलाई 1 अङ्कमा स्थिर राख्ने, ऋणको पुनर्तालिकीकरण गर्ने, पुनर्कर्जा सहुलियत दरमा उपलब्ध गराउने व्यवस्था गरिन पर्ने सुझाव राष्ट्र ब्याङ्कलाई दिएको उहाँले बताउनुभयो। नीतिले धेरै ठुलो रोल खेलेको थियो हैन। यो हाम्रो चाहिँ आफ्टर कोभिडको पछि चाहिँ कसरी चाहिँ यसलाई इकोनोमिकलाई चलायमान गर्नुपर्छ, कसरी के गर्दाखेरि के कुरा गर्नुपर्छ र कुन टुल्सहरूलाई कसरी उपयोग गर्न सक्यो भने ब्याजका रेटहरू तल घट्न सकिन्छ र त्यही अनुसारले चाहिँ अब हामीहरूको चाहिँ रिस्ट्रक्चर रिफाइनान्सको चाहिँ सिस्टमहरू गर्न सकिन्छ। त्यसले गर्दाखेरि इकोनोमिकमा जुन किसिमको एउटा चाहिँ रुकावट आएको छ त्यसलाई चाहिँ फेरि रिभाइभलतिर कसरी लाग्न सकिन्छ भनेर हामीले चाहिँ सजेसन दिएको थियौँ। त्यसलाई चाहिँ त्यसका चाहिँ परिमाणस्वरूप फर्स्ट कोभिड आउँदाखेरि हामीहरूको चाहिँ इकोनोमिकले जति छिटै चाहिँ एउटा गति लिएको थियो, इन्स्पाइट अफ अति प्रभावित भएको सेक्टरलाई हामी छोड्दियौँ। त्यसको चाहिँ आज कुरा गरेर पनि हुँदैनन्, साध्य पनि हुँदैनन्। परिसंघको सुझाव ग्रहण गर्दै नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले अघिल्लो वर्ष चाहिँ आर्थिक गतिविधि चलायमान बनाउन यो वर्षको मौद्रिक नीतिले व्यवसाय र व्यवसायीलाई काम गर्ने सहज वातावरण बनाउने गरी व्यवस्था गर्ने विश्वास दिलाएको अध्यक्ष मोरले बताउनुभयो। आगामी आर्थिक वर्षको मौद्रिक नीति साउन पहिलो हप्ता सार्वजनिक गरिँदैछ। उद्योग परिसंघसँगै उद्योग वाणिज्य महासंघ, चेम्बर अफ कमर्स र ब्याङ्कर सङ्घले राष्ट्र ब्याङ्कलाई सुझाव दिइसकेका छन्। हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेकपा एमालेको विवाद समाधान नजिक पुग्यो। भोलिको बैठकले सबै विषय टुङ्ग्याउने दुवै कार्यदलका सदस्यहरूको विश्वास। एमाले प्रवेश गरेका पूर्व माओवादी नेताहरूबाट नेकपा माओवादी केन्द्र खारेजीको माग। निर्वाचन आयोगमा दिए निवेदन। नेपाल वायु सेवा निगमका कर्मचारीहरू आन्दोलित। निगमलाई कौडीको भाउमा बेचेर निजीकरण गर्न लागेको आरोप। हाइतीका राष्ट्रपतिको गोली हानी हत्या, आक्रमणमा परी पत्नी घाइते, आक्रमणकारीको पहिचान खुल्न सकेन।
र युरोकप फुटबलको दोस्रो सेमिफाइनल खेलमा आज राति इङ्ल्यान्ड र डेनमार्क भिड्दै आजको विजेताले फाइनलमा इटलीसँग प्रतिस्पर्धा गर्ने। सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv-मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmatha TV नेपालमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।